सर्कल समूह छ त्योसँग सम्बद्ध छु। हामीले यो मुद्दा कृष्ण सरले धेरै लामो समयदेखि उठाउँदै आएको कुरा हामीलाई थाहा छ र हामी सबै यसमा चिन्तित पनि छौँ। तर अब यसलाई चाहिँ राजनीतिकरण गर्ने भनिरहँदाखेरि एक त यो आउँदै गरेको सङ्घीय र प्रदेश स्तरको निर्वाचन मार्फतबाट जाने एउटा खालको चाहिँ यो पनि तपाईँको एउटा मनसाय त्यो पनि छ भन्ने हामीलाई थाहा छ। तर त्यो सँगसँगै चाहिँ अब त्यो तपाईँको आफ्नो व्यक्तिगत एजेन्डा त होइन, त्यो त हामी सबैको एजेन्डा हो। त्यो हिसाबले चाहिँ तपाईँले हामी सबैबाट, जस्तो अब अहिले हामी यहाँ जे जति छौँ हामी सबैबाट र यो समाजबाट, खास गरेर अब अहिले हामीले यसलाई लोकेट गरेर भन्दाखेरि चितवनबाट तपाईँले अपेक्षा गरेको के हो होइन, र हामीले कसरी सहकार्य गर्न सक्छौँ भन्ने केही खाका होइन, कस्तो खालको सहकार्य गर्न सक्छौँ यहाँको जागरुक नागरिक पङ्क्तिले यो अभियानलाई अथवा तपाईँको यो खाना र खेतीपातीलाई राजनीतिकरण गर्ने अभियानलाई कसरी चाहिँ त्यसले ग्रहण गरिदिए हुन्थ्यो अथवा उसको सहभागिता कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ एउटा। र अर्को कुरा चाहिँ आम रूपमा अब जस्तो म स्तम्भ लेख्छु, जीवन जीवन स्तम्भ लेख्नुहुन्छ, यहाँ पत्रकार साथीहरू आउनु भएको छ, स्वयं गुणराज सर पनि बेला बेलामा कान्तिपुरमा र अरू पत्रिकाहरू स्तम्भ लेखिरहनुहुन्छ, र एक हिसाबले चाहिँ चितवनको एउटा सानो भए पनि यो एउटा क्रिम उपस्थिति हो भन्ने मलाई लाग्छ बौद्धिक हस्तक्षेप गर्न सक्ने। त्यो हिसाबले चाहिँ हामीले कसरी चाहिँ तपाईँलाई सहयोग गर्न सक्छौँ त यसमा कसरी सहकार्य गर्न सक्छौँ भन्ने विषय प्रश्न रह्यो। र समग्रमा यो विषय उठान गर्दै गर्दा जस्तो अघि गुणराज सरले भन्नु कसरी चितवनको जमिन सकिँदैछ होइन, जमिन खण्डीकरणको कुरा, त्यसपछि तपाईँले आफै भन्नुभयो चितवन निलो किन भइरहेछ भन्ने कुरा होइन, यो चिजलाई चाहिँ हामीले स्थानीय स्तरमा अब जस्तो अहिले तपाईँ सङ्घीय राजनीतिको एउटा खालको माहौल हामी कसरी बनाउन सक्छौँ, सङ्घीय राजनीतिमा हामीले यसलाई कसरी प्रवेश गराउन सक्छौँ, सङ्घीय संसदमा कसरी प्रवेश गराउन सक्छौँ भन्ने रहँदाखेरि चाहिँ लोकल गभर्मेन्टसँग हामीले सोध्ने प्रश्न चाहिँ कस्तो खालको प्रश्न हुनसक्छ होइन। जस्तो अब हामी अहिले भरतपुर केन्द्रीय भएर सोच्दाखेरि चाहिँ भरतपुरका 29 वडाहरूमध्ये यो अलिकति डाँडा यो पहाडी एरियालाई छोडेर बाँकी एरियातिर आउनुहुने सबै ठाउँमा नै प्लटिङ एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। यही दरमा अगाडि बढ्ने हो भने चाहिँ हामी एकातिर संसदबाट यसलाई हस्तक्षेप गर्ने मुद्दालाई भनिरहेका छौँ भने लोकल गभर्मेन्टले चाहिँ उहाँले भनेअनुसार त राजनीतिक नेतृत्व नै त्यसको संरक्षकत्व दिइरहेछ घडेरी खण्डीकरणको, जग्गा खण्डीकरणको। त्यसै गरेर क्रसर उद्योगहरूलाई पनि राजनीतिक संरक्षण पर्याप्त मात्रामा छ, त्यसको बारेमा हामी बेला बेलामा रमेशी हामी छलफल पनि गर्ने गर्छौँ। भनेपछि हामीले लोकल गभर्मेन्टलाई हामीले कसरी चाहिँ यसको बारेमा चाहिँ क्वेसन गर्न सक्छौँ, अथवा हामीले वडा स्तरका वडा अध्यक्ष वडा सदस्यदेखिबाटै हामीले यसमा चाहिँ कस्तो तरिकाको पहल कदमी लिन सक्छौँ भन्ने पनि एउटा गम्भीर प्रश्न हुनुपर्छ हाम्रो बिचमा भन्ने लाग्छ होइन। तपाईँले यो छलफलको फोरम खोलिरहँदाखेरि चाहिँ मलाई लाग्ने गरेको चाहिँ हामीले लोकल, जस्तो अब अहिले यहाँ सागर कार्की कता हुनुहुन्छ यहाँ हुनुहुन्छ, अनि जीवन जीवन हुनुहुन्छ, रमेशजी यहीँ हुनुहुन्छ, मैले राजेशजी लगायत साथीहरूलाई अझ भन्न ल्याएको छैन र अरू साथीहरू पनि हुनुहुन्छ, हामीले चाहिँ भरतपुर महानगरपालिकालाई एउटा चाहिँ हाम्रो लोकेसन मानेर हामी आउने स्थानीय निर्वाचनमा हामी यी एजेन्डाहरूलाई फोकस गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ त र नयाँ नेतृत्व कसरी निर्माण गर्न सक्छौँ भन्ने विषयमा चाहिँ एउटा खालको छलफल र एउटा खालको प्र्याक्टिस सुरु गरौँ भन्ने एउटा खालको चाहिँ सोचमा छौँ। भनेपछि यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने पनि मेरो एउटा चाहिँ जिज्ञासाको विषय रह्यो है। मेरो भन्ने हिसाबले पनि कुरा नगरौँ भन्छु, किनभने यो हामी सबैको साझा मुद्दा हो। म विषय प्रसङ्गले भन्ने अर्थमा म अलिअलि कृषिको विद्यार्थी, अलिअलि कृषिको चासो र अलिअलि अनुभव भएको हिसाबले अलिक धेरै कुरा मैले गरेँ, तर अहिले यो मेरो मात्रै कुरा होइन, हामी सबैको मुद्दा हो। त्यही त मैले अहिले देख्दाखेरि के भने, अघि रमेशले पनि भन्नुभयो होइन, अब कहाँबाट सुरु गर्ने भन्ने जटिलताहरू छ, किनभने हाम्रा समस्याहरूका थाक धेरै छन्। अब त्यसमध्ये कुन कुराबाट सुरु गर्ने, अब हाम्रा हामी मान्छे पनि फरक फरक छौँ, हाम्रा
पहिचानहरू पनि फरक फरक छन्, हाम्रो चाख पनि फरक फरक छ, हाम्रा प्राथमिकताहरू पनि फरक फरक छन्, त्यो सबै हिसाबले अब हाम्रो यो यो सब अभियानमा लाग्ने कुरा पनि फरक फरक। तर आधारभूत प्रश्नहरूमा हामीले विचार गर्नु पऱ्यो। त्यो विचार गर्दाखेरि चाहिँ भनौँ न अब मैले किन चितवनमा यो कुरा गर्ने भन्ने पनि प्रश्न आउँछ। मेरो घर क्षेत्र पुरो अनि अब यहीँको मान्छे भावनाले अलिकति यहाँको भनौँ न चितवनको समस्याको हिसाबले मैले अघि नै भने यहाँ क्यान्सर जति नजिकबाट हामी देख्छौँ, जीवनजीले अहिले पनि भन्नुभयो, सायद अन्तको मान्छेहरूलाई क्यान्सर देख्न अलि गाह्रो हुन्छ होला, किनभने क्यान्सर कसैका घरमा होला, उसले झापाबाट एउटा बिरामीलाई सुटुक्क माइक्रोमा हालेर क्यान्सर अस्पताल ल्याउँछ, अरू धेरै मान्छेहरूलाई थाहा हुँदैन। तर भरतपुरको हामीलाई त क्यान्सरको भयावह के छ भनेर भन्नलाई धेरै गाह्रो कुरा छैन यहाँका मान्छेहरूलाई बुझाउनु। म अस्ति एउटा सानो प्रश्नमा यहाँ लोकलको गभर्मेन्टको कुरा गर्नुभयो, स्थानीय सरकारको, मैले वडा अध्यक्षजीहरूलाई सोधेँ के छ भनेर, म बेला बेला सोधिरहेको छु, अनि पोहोरसम्म चाहिँ उहाँहरूले अब यो क्यान्सर त बाहिरका मान्छे आउने हो सर, यहाँ केही छैन, बरु यहाँ यसो रेस्टुरेन्ट बढिया छन्, लन्च बढिया छ, यहाँ राम्रै भन्छ हामीलाई भन्दै हुनुहुन्थ्यो। यो साल तिनै मान्छेलाई सोधेँ, होइन सर अहिले त अलि धेरै नै चर्कै छ त, हाम्रा पनि सिफारिस त धेरै आउन थाले, यो क्यान्सर त धेरै बढेछ भन्नु। म झापामा गएको थिएँ, एउटा वडाबाट 22-25 वार्षिक रूपमा चाहिँ सिफारिस गर्नुपर्छ। अब विचार गर्नुहोस्, अब हाम्रो त्यो स्थिति त अहिले घर घरमा आएछ। अघि मैले सोधेको थिएँ यहाँलाई ट्याब्लेट नखाने कोही छ कि भन्ने, कसैले हात उठाउनु भएन। अब यो त आखिर हाम्रो एक खालको हाम्रो अवस्था हो। त्यसो भएपछि हामीले यसलाई चाहिँ अलिकति यहाँको स्थानीय समस्याहरूको प्राथमिकतामा विचार गर्ने हो भने जनस्वास्थ्यको मुद्दा, चितवनको माटोको मुद्दा एकातिर छ, अर्को हामीले यसलाई सहर भन्ने हो भने सहरी के खेती गरेर कम्तीमा 20 नखाने कसरी हुने हो, हामी किनेर खाने मान्छेहरू, किनभने कम्तीमा सागपातमा चाहिँ सागपात मात्रै जोगाइयो भने पनि आधा 20 जोगिन्छ। अब अलिकति यता कालिका वा माथि पहाडतिर जाने हो भने उहाँहरू सबै खेती गर्ने किसानहरू हो, अनि उहाँहरूको खेती प्रणाली सपार्ने कुरामा हामीले कसरी सहजीकरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि अलि क्षेत्रीय हिसाबले पनि विचार गर्नुपर्छ होला, हाम्रो विशेषताका आधारमा हामीले कुन ठाउँमा के कुराको प्राथमिकता दिने। त्यसैले मैले अघि पनि भने हाम्रो महत्त्वपूर्ण भनेको दुईवटा एजेन्डा चाहिँ बिचको कारखाना छ नारायणघाटमा, त्यो बिचको कारखानाले बिच बना बनाएछ पठा पठाएछ, हामी त्यो बिचबाट बिरामी भएका मान्छेलाई त्यहाँ ल्याएर उपचार गरेका गरेछौँ। यहाँ होइन चितवन चाहिँ अब अस्पतालको सहर भन्दैछु, त्यसले गर्दाखेरि यो मुद्दाहरूलाई उठाउनुपर्छ भन्ने लाग्छ। स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकारको प्राथमिकताहरू छ, तर कस्तो भने अहिले त्यहाँ पनि प्रश्न त्यही हो, किनभने उहाँहरूका सबै नीति कार्यक्रमहरू योजनाहरू सबै चाहिँ अब अहिलेकै बिस फलाउने योजना छन्, तीमाथि हामीले प्रश्न पनि गरेका छौँ। हामी अब त्यहाँको चाहिँ परिषद बैठकहरूमा होइन यो चाहिँ हामीले हामीलाई बिस नखाऊ भन्नसम्म पनि हामी नसक्ने भएछौँ कि, कति लाचार भयो भन्ने लाग्छ कि, तिमीलाई हामीलाई बिखुवाउने अधिकार छैन भन्नेसम्म नसक्नेले अब हामी यत्रो ठुल्ठुला कुरा कसरी गर्दैछौँ भन्ने पनि प्रश्न आउँछ बेला बेलामा। तर त्यसो भनेर अब हामीले भन्नु यो प्रयासहरू चाहिँ सबै हिसाबले विचार गर्नुपर्छ। मलाई लाग्छ हामी प्रश्न मूर्ख हुँदैन भन्ने विश्वास गर्छु, त्यो गर्दाखेरि हामी प्रश्न सुन्ने आँटहरू गरौँ र यसलाई मैले मेरो व्यक्तिगत अपेक्षा केही छैन, मेरो व्यक्तिगत अपेक्षा भन्दा पनि मेरो एउटा प्रतिबद्धता छ, म बाँचुन्जेल खाना र खेतीपातीको कुरा गर्छु, त्यो चाहिँ मेरो प्रतिबद्धता, त्योभन्दा पर चाहिँ अरू अपेक्षा केही छ। एउटा चाहिँ अपरिहार्य विषय हो किनभने म एकदम नजिकको घटना एउटा सुनाउँछु। हामी भर्खरै एउटा चाहिँ सरकार बनिरहेको थियो, त्यति बेला चाहिँ हाम्रो घनश्याम भूषाल कृषि मन्त्री हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सुरता दीर्घमा राखेर आफ्ना भनाइहरू राख्ने अवसर पाएको थिएँ काठमाडौँको एउटा राजको होटलमा। र हामीले त्यहाँ चाहिँ वर्तमान कृषिको अवस्थाका बारेमा र अब चाहिँ
नेतृत्व गर्दै हुनुहुन्छ मन्त्रीको रूपमा चाहिँ यो कृषिलाई यसरी लैजान सकियो भन्ने भनेर हामीले कुरा राखेका थियौँ र उहाँले त्यसलाई यस्तो एउटा सकारात्मक रूपमा लिनुभएको थियो र उहाँले के पनि भन्नुभयो निस्किने बेलामा भने चन्द्रजी यो चाहिँ हामीले म चाहिँ यो तिन महिना जति एकदमै बुझ्ने चाहिँ प्रयास गरिरहेको छु तिन महिना म बोल्दै बोल्दिनँ त्यसपछि चाहिँ म तपाईँहरूको यो चाहिँ जुन एउटा भनाइ छ एकदमै मलाई चाहिँ मन छोएको छ मेरो चाहिँ ध्यान त्यता केन्द्रित हुनेछ भनेर उहाँले कुरा गर्नुभएको थियो र त्यो उहाँ जब चाहिँ त्यसलाई कार्यान्वयन पक्षमा जानुभयो एकैचोटि ठुलो परिणाममा चाहिँ रासायनिक मलको सम्झौता गरेको कुरा आयो अनि त्यो मनै कता कता चाहिँ हाम्रो यतिका धेरै चाहिँ तपाईँको स्रोतहरू मलका स्रोतहरू सदुपयोग हुन सकेका छैनन् त्यहाँ चाहिँ त्यस्तो खालको अवस्था आउने बित्तिकै एउटा चाहिँ निराश पनि भएँ र मलाई के लाग्यो भने सायद चाहिँ भुसालले चाहँदा चाहँदै पनि त्यहाँ नेतृत्व गर्न जानेहरू चाहिँ एकदमै हावामा हुन्छन् अथवा अरू कसैको इसारामा हुन्छन् उनीहरू चाहिँ आफ्नै खुट्टामा उभिएर आफ्नो चाहिँ राय व्यक्त गर्ने खालको अवस्था हुँदो रहेछ कि भन्ने खालको मलाई चाहिँ शङ्का रह्यो र त्यही सन्दर्भमा म के भन्छु भने यो यति चाहिँ गम्भीर विषय हो अहिलेको सन्दर्भमा हामीले विगतलाई पनि सम्झेर हेर्ने हो भने हामी झन्डै झन्डै 2048 सालसम्म हामीले चाहिँ खाद्यान्नहरू भनेहरूमा चाहिँ उत्पादन बढी भए पनि क्रमिक रूपमा चाहिँ चितवनमा तोरी चाहिँ उत्पादन शून्य भएको कुरा पनि यहाँहरू सबैलाई चाहिँ जानकारी नै छ र त्यसपछि यो सहकारी संस्थाहरूले साझाले चाहिँ लाल पूर्जा धरोडी राखेर मल दिन छोडेपछि अनि किसानहरूले अनि चितवनमा चाहिँ पोल्ट्री व्यवसाय चाहिँ बढ्न थालेपछि कुखुराको मल वस्तुको मलले थोरै थोरै ठाउँमा तोरीको खेती गर्न थालेपछि बिस्तारै अहिले तोरीको उत्पादन चाहिँ जागेर आएको अवस्था छ र अरू खेतीको हिसाबले हेर्ने हो भने पनि अरूमा पनि त्यस्तै छ म एउटा नेपाल सरकार र भारत सरकारको संयुक्त कार्यक्रममा पन्जाब गएको थिएँ यो जैविक खेती केन्द्र गाजियाबाद मार्फत त्यहाँ पन्जाबमा के छ भन्नु छ भने यो पन्जाब भनेको चाहिँ भारतको अन्न भण्डार त्यहाँ चाहिँ 80% घर परिवारमा क्यान्सर नभएको कुनै पनि चाहिँ परिवार पाउनुहुन्न 80% भन्दा बढी घर परिवारमा क्यान्सर छ कुनै घर परिवारमा 2-3 क्यान्सरका रोगीहरू छन् र त्यहाँबाट हरेक दिन एउटा ट्रेन दिल्ली जान्छ त्यो ट्रेनको नामै क्यान्सर ट्रेन हो हजुर गाजियाबाद जैविक खेती केन्द्रमा हाम्रो ट्रेनिङ थियो ट्रेनिङकै सिलसिलामा हामी पन्जाब त्यही सिलसिलामा हामी पन्जाब गएको थियौँ पन्जाबमा हामी 3 बस्यौँ त्यहाँको चाहिँ किसानहरूको अवस्था देख्दाखेरि त्यहाँ यति धेरै बोरिङ छ र बोरिङबाट चाहिँ सिँचाइ गरेर उहाँहरूले आफ्नो पशु वस्तुको गोबर लगाएर चाहिँ खोलामा बगाउने र रासायनिक मलको भरमा र विषादीको भरमा खेती गर्ने गर्नुहुँदो रहेछ अहिले त्यहाँ 200 फिट पानीको सतह चाहिँ तल गएको छ अहिले पन्जाब धेरै बोरिङ प्रयोग गरेर अहिले चाहिँ यस्तो चाहिँ त्यहाँको अवस्था छ कृषि उत्पादनको अवस्था पनि दयनीय भइसकेको छ कतिपय ठाउँमा त खेती नै हुँदैन रोग किराको प्रकोप त्योभन्दा धेरै ठुलो समस्या बनेको छ त्यहाँ अब त्यो खालको अवस्था चाहिँ अहिले हामीले अब सुरु भइरहेको छ अब हामीले बेलैमा सचेत हुन सकेनौँ भने यो चाहिँ व्यवसायको लागि खेतीपाती गर्ने सोच राख्यौँ भने हामी के हुन्छौँ त भन्दाखेरि हामी आफू पनि भोको हुन्छौँ र हामीले हाम्रो माटो पनि मार्छौँ र भोलि चाहिँ हामी खान नपाएर भौतारिएर तपाईँको एउटा चाहिँ सोच्दै नसोचेको कार्य लाग्दो अवस्थाको सामना गर्नुपर्ने हुन्छ त्यो दिन धेरै टाढा छैन त्यसैको लागि यो सन्दर्भ यो विषयवस्तु यो राजनीतिकरणको कुरा जुन चलिरहेको छ यो एकजना वा दुईजनाको कुरा होइन अब सबै भोलिका भोका मान्छेहरू हामी बोरामा पैसा लिएर झोलामा अन्न नपाउने बेला थालिसकेका छ त्यो दिन धेरै टाढा छैन त्यसैको लागि हामीले आजदेखि सचेत हुन सकेनौँ भने हामीले चाहिँ यो क्युबाको त्यहाँको खाद्य चक्रको त्यहाँको चाहिँ सङ्कटको परिस्थितिमा त्यहाँका मान्छेहरूले गरेको सङ्घर्षको बारेमा थोरै अध्ययन गरेर हेर्न सकेनौँ भने निश्चित रूपमा हामी धेरै पछुताउनु पर्ने अवस्था चाहिँ आइरहेको छ अब अघि पनि कुरा आयो हाम्रो मध्य पहाडका कति भूभागहरू चाहिँ बाँझो छ अहिले त्यहाँ गएर कोही खेती गर्न सक्ने अवस्थामै छैन मैले यो चाहिँ मोरङको
उत्तरी बेल्टमा चाहिँ त्यहाँनिर एउटा कार्यक्रममा म गएको थिएँ. त्यहाँ पहिलोचोटि जाँदाखेरि चाहिँ 25 घर बाँकी थियो त्यो गाउँभरिमा, र अर्कोचोटि जाँदाखेरि ती बसोबास घट्ने भएको हुनाले त्यहाँ चाहिँ त्यो अरू झन समस्याहरू थपिएको छ. अब अर्को कुरा हेर्नुहुन्छ भने एउटा मात्रै कुरामा होइन, अहिलेको कृषिको अवस्थाले हरेक ठाउँमा हरेक कुरामा प्रभाव पारिरहेको छ. सबै हाम्रो स्थानीय बिउहरू चाहिँ लोपोन्मुख अवस्थामा छन्. अहिले तपाईँले एग्रोभेटतिर गएर लोकल बिउ खोज्नुभयो भने, उन्नत बिउ खोज्नुभयो भने पाउनु, हरेक ठाउँमा चाहिँ तपाईँको हाइब्रिड बिउ मात्रै छ. त्यसैले अब के छ भने हामी न बिउमा आत्मनिर्भर छौँ, न हामी हाम्रो परम्परागत ज्ञान सिप पनि सिद्धियो छैन. अब हामी त के भने ट्र्याक्टर पनि बाहिरबाटै ल्याउने, अनि तेल पनि बाहिरबाटै ल्याउने, रासायनिक मल पनि बाहिरबाटै ल्याउने, विषादी पनि बाहिरबाट ल्याउने, अनि सम्भव भएसम्म कतिपय त लेबरहरू पनि बाहिरबाट आएका छन्. र चाहिँ के छ भने त्यो सँगसँगै अनि हाम्रो चाहिँ त्यो ढिकी जाँतो पनि छैन, आगो मसिनहरू पनि सबै बाहिरबाटै छ. अनि हामी कृषि प्रधान देशका नागरिक अनि हामी किसान यस्तो खालको चाहिँ अवस्था भइरहेको छ. अब हामी बिउमा टोटल्ली परनिर्भर भइसकेका छौँ. हेर्नुहुन्छ भने 3-4 निकायले चाहिँ कृषि सेवा दिने भनेर बसेको छ कृषिको नाममा. प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र अनि महानगरको कृषि शाखा. अहिले तिनवटै शाखामा जानुभयो भने अहिले उहाँहरूको काम भनेको अनुदान, बरु केमा अनुदान दिने हो त्यो वस्तुमा अनुदान अलरेडी चाहिँ तपाईँको काम गरिदिए त भइगयो नि. जस्तो रासायनिक मलको कुरा गर्नुहुन्छ भने रासायनिक मलको बोरामा यति अनुदान भनेर उल्लेख भएको हुन्छ. त्यो कुरा गर्नुहुन्छ भने तपाईँले लाल पूर्जा निवेदन सारा गरेर पनि अब अहिले पाउनेवाला हुनुहुन्छ. फोहोरलाई मोरमा रूपान्तरण गर्ने कुरालाई चाहिँ हामीले वास्तै गरेका छैनौँ. त्यतातिर हामी त म त पटक पटक गइरहेको हुन्छु. त्यहाँको साथीहरू के भने इन्डियाबाट आएको विषाक्त जुन त्यहाँबाट पास हुँदैन त्यो चाहिँ त्यहाँ परिसरै हुन्छ. त्यो चाहिँ सबैको पसल पसलमा पुगिसकेका हुन्छ. अनि कुन कुन ठाउँबाट यहाँबाट सप्लाई गर्नुपर्ने हो त्यो गइसकेका हुन्छ, त्यहाँ परीक्षण हुन्छ. भनेपछि त्यो राख्नु र नराख्नुको पनि अर्थ छैन. त्यो त एकद्वार प्रणाली भएर शङ्कास्पद उत्पादनहरूलाई चाहिँ परीक्षण गरेर नेपालीहरूको स्वास्थ्यमा ध्यान दिने कुरा पो सरकारले गर्नुपर्ने हो, त्यो पनि हुन सकेका छैन. अब हरेक क्षेत्रमा यो चाहिँ डरलाग्दो अवस्था आइरहेको समयमा अब हामी सबै एकजुट भएर हामी विभिन्न चाहिँ पेसामा लागेका विभिन्न क्षेत्रमा लागेका किन नहौँ, तर आखिरीमा खाने त त्यही अन्न नै हो, तरकारी नै हो. यो के भन्छ त्यो क्लोरिन कि के यस्तै के छ त्यो मिसाएर मात्रै यो पानी खाइरहेको छ. भनेपछि यस्तो खालको एउटा चाहिँ डरलाग्दो अवस्था छ. अब हामीले के कुरामा चाहिँ अलिकति सचेत हुनु पऱ्यो भने खाने कुरामा हामीले राजनीतिकरण गरेर हामीले चाहिँ तपाईँको विषादी खान पर्छ भने अब राजनीति नै गरेर विषादी खानाबाट जोगिन सक्ने एउटा चाहिँ शक्ति तयार गर्ने कि नगर्ने भन्ने सवाल पनि होला सायद मलाई यो विषयमा चाहिँ त्यसरी जानुपर्छ भन्ने लाग्छ. अहिले सबभन्दा मुख्य कुरा चाहिँ के हो भने राजनीति गर्दा हिजो चाहिँ जनपक्षी उम्मेदवारको रूपमा भेटवाललाई उठाउँदा, भीमबहादुरलाई उठाउँदा अनि ठुलो उपलब्धि हासिल गरेको जस्तो लाग्थ्यो. त्यसपछि बहुदलीय व्यवस्था आयो, ठुलो उपलब्धि हासिल गरेको जस्तो लाग्थ्यो. त्यसपछि चाहिँ तपाईँको कम्युनिस्टहरूको सरकार भयो, दुई तिहाईको सरकार भयो, अब मुलुकमा आमूल परिवर्तन हुन्छ अनि भोका नाङ्गारले पनि खाना लाउन पाउँछन् भन्ने खालको चाहिँ कल्पना गरियो. यो सबै चाहिँ तपाईँको के रहेछ भन्दा यो नितान्त व्यक्तिगत स्वार्थका लागि गरिएको एउटा चाहिँ अभ्यास मात्रै पनि भन्ने कुरा चाहिँ हाम्रो अगाडि आइरहेको छ. त्यसै भएको हुनाले म सामान्य किसान पनि हुँ मैले, र 2047 अहिले झन्डै 31 वर्षको पिरियडमा मैले यो प्राङ्गारिक खेती गर्छु. अहिले मैले 4.5 मेगाभन्दा बढी उत्पादन हुन्छ र उत्पादित वस्तुमा बढी तत्त्व हुन्छ र त्यो उत्पादक र उपभोक्ता सबै स्वस्थ हुन्छन् र त्यो माटो र त्यहाँको चाहिँ एउटा जैविक विविधता चाहिँ बिस्तारै धनी भएर जान्छ र हामी कहिल्यै कसैको अगाडि चाहिँ हात पसार्न पर्ने अवस्था चाहिँ नेपाललाई अझै 100 वर्ष आउँदैन. तर त्यसको लागि फेरि चाहिँ के हुन्छ भने यो राजनीतिकै कुरा चाहिँ त्यहाँ आउँछ. यसलाई राजनीति कृषिलाई राजनीतिकरण गर्नै पर्छ र हामी बिउमा आत्मनिर्भर हुनै पर्छ. हाम्रो बाँझा जमिनहरू चाहिँ खेती गरिएको हुनुपर्छ
र हाम्रो चाहिँ युवाहरूलाई विदेश जाने वातावरण सिर्जना गर्ने सरकारलाई रोकावट गरेर उनीहरूलाई स्वदेशमै आफ्नो चाहिँमा चाहिँ हामी सबैको सामूहिक चासो रहोस् भन्दै मेरो भनाइ थियो। प्रश्न पनि हुन्छ, कहिलेकाहीँ सामान्य पनि हुन्छ, किनभने अब हामीले यति कुरा बुझेपछि अब हाम्रोमा एउटा उखान छ नि, अब सुतेका लागि त उठाउनु मिल्छ, तर सुतेको मात्रै अब साँठ पारिया छ भने त हो के उठाएको र अब हामीमाथि पनि प्रश्न आयो के, त्यसो हुँदाखेरि सायद हामी सबैले सँगै खोज्ने उत्तर हुन्छ होला भन्ने लाग्छ। जहाँसम्म चाहिँ यो अघि शान्ताजीले होइन अरू साथीहरूले अब राजनीति गर्ने प्रश्न भनेको के हो भने, हामी राजनीतिक तहमा हस्तक्षेप नगरी हाम्रा जिन्दगीहरू सम्हालिनन् भन्ने अर्थमै हो। त्यसमा पनि खास गरी खाना र खेतीपातीको कुरा चाहिँ त्यो उनीहरूको सबै हिसाबले उपेक्षाको कुरा छ, हाम्रो भनौँ न सबै सिङ्गो समाजमा, तर त्यसको सङ्कट नजिकै जाँदा हामीलाई अब एक खालको डर लाग्दैछ। त्यो हिसाबले पनि भनौँ न सबै तहमा यो कुराहरू उठ्न थालेपछि यो स्वाभाविक हिसाबले राजनीतिक मुद्दा बन्छ भन्नेबाट पनि लिनुपर्छ भन्ने लाग्छ। अर्को त यो जनचेतनाको प्रश्न हो, त्यसैले मैले यहाँ पत्रकार साथीहरू अधिकांश भनौँ साथीहरू हुनुहुन्छ, लेख्ने पढ्ने साथीहरू हुनुहुन्छ, हामी सबैलाई चाहिँ के भने हामीले त समाजको यो मुद्दाहरूमा चेतना बढाउने योगदान गरिराखेका छौँ। अब यो खाना खेतीपातीको मुद्दालाई पनि त्यो तहमा लग्यौँ भने यसले बिस्तारै भनौँ न यो फर्किन्छ भन्ने हो, किनभने अघि नै भने दुईवटाबाटै प्रवृत्तिबाट फर्किने हो हामी, एउटा हकाएर हामी खेतीपातीलाई फर्काउने हो भन्ने कुरा नै हो भन्ने लाग्छ। त्यसो भन्दा मैले अहिले यहाँलाई भनौँ न म यहाँ बसेर अहिले यहाँ बोलेको अर्थमा भन्दाखेरि चाहिँ हामी सबैले यो दुईवटा मुद्दा, एउटा त हामीलाई खानाका लागि खेतीपाती गर्ने संस्कृति हाम्रो प्रणाली निर्माण गर्नु पऱ्यो, राज्यको त्यो भूमिका छ होइन, उसले सहजीकरण नगरिकन यो हुँदैन, त्यसो भावनाले उसले कसरी सहजीकरण गर्छ भन्ने प्रश्न उठाउनु पऱ्यो। अब दुई थरी मान्छे छौँ, एउटा उत्पादक छौँ अर्को उपभोक्ता छौँ, खाने हिसाबले खाने मान्छे छौँ फलाउने मान्छे छौँ, फलाउनेहरूले पनि विषमुक्त फलाउनु पऱ्यो किनभने फलाउँदा पनि रोगी भएको छ, अब खाने पनि विषमुक्त खानु पऱ्यो किनभने ऊ खाँदा पनि रोगी भएको छ। त्यही भन्दाखेरि मलाई लाग्छ हामी दुवै थरीको एउटै चासो हो, त्यसो भएको हुनाले हामी भनौँ न अब सहरमा किनेर खाने र अलि खेती किसानी बाटोमा फलाउने सबैमा चाहिँ विषमुक्त खेतीपातीको अभियान अलि माटोलाई जीवित राख्ने अभियान नै गर्नुपर्छ भन्ने, त्यसमा चाहिँ हामी सबै सचेतनापूर्वक लागौँ भन्ने नै हुन्छ मेरो भनौँ न यहाँहरू सबैलाई अनुरोध। मेरो अरू छुट्टी भन्ने त केही छैन। के भएछ भने पेट्रोकेमिकल इन्डस्ट्री आयो, भनेको त्यो क्रुड पेट्रोलियम आएर त्यसलाई प्रोसेसिङ गरेर विभिन्न उत्पादनहरू निकाल्ने होइन, सहरमा नयाँ उद्योग आयो ओहो कस्तो राम्रो अब रोजगार आयो सबै कुरो विकास आयो भने मान्छेहरू खुसी भए होइन, त्यसको 10-12-15 वर्ष पछाडि चाहिँ त्यो लेखक चाहिँ त्यो एउटा टाउन हल मिटिङमा गएको हुन्छन् होइन, अनि त्यहाँ चाहिँ उनले सोद्धै जाँदाखेरि अब त्यसको चाहिँ वातावरणीय जोखिमको कुराहरू हुँदै जाँदाखेरि चाहिँ त्यो कुरा गर्दै जाँदाखेरि त्यहाँ 3-4 जना महिलाहरूले के भन्छन् भने हामीले त ऊ गरिसक्यौँ हिस्टेरेक्टोमी गरिसक्यौँ, कतिजनाले मास्टेक्टोमी पनि गऱ्यौँ भनेर भन्छन् क्या, भनेको पाठ्य गर्ने निकालेको कतिको चाहिँ स्तन पनि अपरेसन गरेर हटाइसकेको, किन भन्दाखेरि चाहिँ त्यो क्यान्सरको प्रकोप यति धेरै भइसक्यो कि अब त्यो क्यान्सर भइसकेपछि गर्नु र त्यो जटिलता आउनुभन्दा त्यो हामी अङ्गै हटाइदिन्छौँ भनेर, अनि आमा छोरी दुइटैको गरेको चाहिँ उदाहरण एकदम सकिङ भनेर उनले एक्जाम्पल दिएको थिएन कि, एउटै घरको आमा र छोरीको त्यस्तो गरेको भनेर होइन, त्यो एउटा एक्सट्रिम उदाहरण भयो। तर ग्लोबल्ली विश्वव्यापी रूपमा हेर्दा हामीले इको सिस्टमलाई इकोलोजीलाई पर्यावरणलाई कता लगिरहेछौँ भन्ने कुराले पनि त्यो दिशामा ठ्याक्कै त्यही इन्टेन्सिभ त्यही म्याग्निच्युडमा नभए पनि दिशा चाहिँ हामी गइरहेको त्यही हो कि भन्ने डर सधैँभरि लागि नै रहन्थ्यो मलाई। पर्यावरणको विषयमै म बोल्दै लेख्दै आएको पनि हो, त्यसमाथि खेतीपातीको आयाम सहरसँग जोडिएपछि यसमा के गर्न सकिन्छ भनेर पछिल्लो समयमा हामी त्यसमा प्रयासरत पनि छौँ,
अनि हाम्रो यस पछाडि अनौपचारिक छलफल जारी पनि रहनेछ. अहिलेलाई चाहिँ हाम्रो औपचारिक कार्यक्रम सकियो नि. ल, सबैजना.